जय मसिह। आज शीर्षक मैले लिएर आएको छु, कसरी हामी आत्मिक जीवनमा दरिलो र बलियो बन्न सक्छौं। अनि यसको निम्ति चाहिँ हामीले बाइबल कसरी पढ्दैछौं भन्ने हुन्छ। अनि बाइबललाई चाहिँ पढ्ने सही र सरल तरिका के हो भन्ने विषय पनि हामी हेर्नेछौं। कसरी आत्मिक रूपमा हामी दरिलो बन्न सक्छौं त? बाइबललाई हामीले पढ्ने मात्र होइन, बाइबलको कुरालाई सुन्नु पनि पर्छ। सुनेर मात्र पुग्दैन, बाइबललाई के, बाइबलको वचनमा के लेखेको छ त्यसलाई हामीले बुझ्नुपर्छ र त्यसलाई हामीले याद गर्नुपर्छ र त्यसलाई हामीले मनन गर्नुपर्छ र हामी त्यसै अनुसारको जीवन हामीले जिउनु पर्छ। अनि यो तरिकाले हामीले गर्यौं भने बाइबललाई हामी सही र सरल तरिकाले पढ्न सक्नेछौं, बुझ्न पनि हामीलाई सजिलो पर्नेछ। अनि जब हामी बाइबल पढ्छौं, परमेश्वरसँग हाम्रो सम्बन्ध एकदम घनिष्ठ रहनेछ र उहाँलाई अझै धेरै हामी जान्ने मौका पाउनेछौं, उहाँलाई अझै हामी धेरै चिन्ने मौका पाउनेछौं। हामी जब यो बाइबललाई पढ्नेछौं दिनहुँ र उहाँलाई हामी चिन्ने र घनिष्ठ सम्बन्ध हामी राख्नेछौं, अनि हामी एउटा योद्धा जस्तै बन्नेछौं, आत्मिक एउटा असल योद्धा जस्तै बन्नेछौं र हामी विजयी ईसाई जीवन हामी जिउने तयार रहनेछौं र विजयी जीवन जिउनका लागि हामी असल ईसाई बन्नेछौं। जब हामी बाइबललाई पढ्नेछौं दिनहुँ सरल र सही तरिकाले, अनि परमेश्वर हामीसँग दिनहुँ कुरा गर्नुहुनेछ। जब परमेश्वर हामीसँग दिनहुँ कुरा गर्नुहुनेछ अनि त्यसपछि हामीलाई थाहा हुनेछ कि उहाँले कसरी हामीलाई अगुवाई गर्नुहुँदैछ। धेरैजनालाई थाहा हुन्न कि अगुवाई कसरी गर्नुहुँदैछ परमेश्वरले। त्यसको लागि सदैव वचनलाई हामीले याद गर्नुपर्छ। तर यो वचन पनि धेरैजनाको लागि आज चाहिँ गाह्रो भएको छ। म वचन पढ्छु बुझ्दिनँ, यादै हुँदैन। सरल र सहज तरिकाले बुझ्नका लागि तपाईहरुको माझमा मैले वचन ल्याएको छु। यहोशुएको 8 लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेर लेखिएको छ। अर्थात् हामी सदैव वचनलाई पढ्ने मात्र होइन, तर यसलाई याद गर्ने पनि कोसिस गर्न पर्दछ, त्यसलाई मनन गर्ने कोसिस गर्न पर्दछ। अनि हामी जहाँ जहाँ जान्छौँ त्यसलाई मनन गर्न पर्दछ। यो ओठबाट नहटोस्। घरिघरि परमेश्वरको वचनलाई हामीले पाँजो गरिरहनु पर्छ। तपाईलाई पाँजो भन्ने शब्द थाहा छ कि छैन? सायद थाहा पनि होला तपाईहरु सबैजनालाई। गाउँमा बस्ने सबैलाई थाहा हुन्छ यो पाँजो शब्द चाहिँ। हामी गाउँमा हेर्छौं, गाई बस्तुहरूले जहिले पनि उसको मुखलाई याद गर्नु भएको छ नि तपाईहरुले? जहिले पनि त्यो चपाको चपाई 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 चपाइरहन्छ। अनि वास्तवमा त्यो के गरेको रहेछ भनेर एउटा किसान दाइलाई सोधेन। अनि उहाँले भन्नुभयो, त्यो गाई बस्तुले जुन घाँसहरू खाएको हुन्छ त्यो घाँसलाई चाहिँ उनीहरूले उघ्राउँदो रहेछ। उघ्राउनु भनेको त्यो घाँसलाई बाहिर निकाल्ने अलिकति, अनि त्यसलाई चबाउने, चबाको चपाई चपाको चपाएर मसिनो बनाएर मात्रै उनीहरूले निल्दो रहेछ। अनि फेरि उघ्राउँदो रहेछ। उघ्राउनु भनेको फेरि अलिकति घाँस निकालेर त्यसलाई चपाउँदा चपाउँदा फेरि त्यसलाई मसिनो बनाएर निल्दो रहेछ। गाई बस्तुले समेत पाँजो गर्दो रहेछ। त्यसैगरी आज तपाईँ र मैले पनि यो वचनलाई पाँजो गर्न जरुरी छ। जुन वचन हामीले सुन्छौं, जुन वचन हामीले पढ्छौं, त्यसलाई फेरि हृदयबाट अलिकति निकालेर त्यसलाई पाँजो गर्नुपर्छ। पाँजो गर्ने भनेको त्यसलाई याद गर्नु जरुरी छ। त्यसलाई चाहिँ दिमागमा, दिलबाट दिमागमा ल्याएर, हृदयबाट दिमागमा ल्याएर त्यसलाई चाहिँ सम्झाउनु पर्दछ। त्यसलाई चाहिँ घरिघरि पढ्नु पर्छ, त्यसलाई चाहिँ घरिघरि चाहिँ बोल्नु पर्छ। यो चाहिँ पाँजो गरिया। अनि यसरी हामीले गर्न जरुरत छ। ओठबाट नहटोस् भनेको चाहिँ पाँजो गरिरहनु जरुरी छ। र त्यस पछाडि हामी हेर्छौं दिन रात त्यसलाई ध्यान दिनु। ध्यान भनेको चाहिँ त्यसलाई पढ्ने मात्रै होइन, त्यसको मनन गर्नु। ध्यान दिनु भनेको त्यसलाई सम्झनु, त्यो वचनले के भनेको, त्यो वचन चाहिँ के को लागि हो भनेर त्यसलाई चाहिँ हामीले ध्यान या मनन गर्न जरुरी छ। त्यसपछि अन्ततः लेखेको छ, तैँले त्यसलाई होशियारी साथ पालन गर्नु। अनि आज कसरी हामीले जीवनमा चाहिँ त्यसलाई प्रयोग गरेका छौं? के होशियार साथ पालन गरेका छौं त हामीले? के भन्दैछ वचनले? जब हामी होशियार साथ पालन गर्छौं त्यसपछि मात्रै हामीले उन्नति र सफलता पाउँछौं। प्रियजनहरू, आज हामीले उन्नति र सफलता नपाउनुको पछाडिका कारण के हो? सायद वचन सुन्यौं होला, हामीले वचन पनि पढ्यौं होला, तर त्यसलाई हामीले होशियार साथ पालन गरेनौं होला, जसको कारणले गर्दा आज हामीलाई उन्नति र सफलता पाउनलाई गाह्रो भइरहेको छ। परमेश्वरले हामीलाई सहायता गर्नु।
यहोशुएको 8ले भने जस्तै जीवन बिताउने छौं अनि हामी चाहिँ प्रभावशाली इसाई बन्ने छौं र अरूहरूको लागि पनि प्रभावित पार्ने एउटा असल इसाई बन्ने छौं। प्रभावशाली बनाउने इसाई बन्न चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनबाट अरूहरूलाई प्रभावित पार्न चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनबाट प्रभु परमेश्वरको महिमा गरेकोहरूले चाहनुहुन्छ? चाहनुहुन्छ भने तपाईँ आफै प्रभावशाली बन्नुपर्छ। तपाईँ आफै प्रभावशाली बन्नको लागि यहोशुएको 8लाई नितान्त रूपमा तपाईले प्रयोग गर्नुपर्छ। तपाईँ प्रभावशाली बन्नुहुनेछ। जब तपाईले बाइबललाई तपाईले खोल्नुहुन्छ, यो खोलिसकेपछि पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्। पवित्र आत्मासँग त्यो बुझ्नको लागि प्रकाशको आत्मा माग्नुहोस्। धेरैजना अल्छी लाग्छ बाइबल पढ्नलाई, त्यसरी त उन्नति छैन, सफलता छैन। बाइबल खोल्छन्, एउटा मैले उदाहरण हेरेको थिएँ एउटा पुस्तकमा, एकजना व्यक्ति चाहिँ एकदम अल्छी बाइबल पढ्नलाई, तर उसले चाहिँ पढे जस्तो त गर्नु पर्यो। पढे जस्तो गर्नको लागि उसले चाहिँ के सोचेछ भने बाइबललाई लिएछ अनि बाइबललाई यसरी खोलेछ। खोल्नु बित्तिकै आज मेरो लागि के वचन रहेछ भनेर हेरेछ, त्यहाँ चाहिँ लेखेको थियो यहूदा इस्करियोती झुन्डेर मर्यो भनेर लेखेको रहेछ। है यो वचन त मेरो लागि होइन भनेर फेरि उसले यसरी पल्टाएछ। पल्टाएर हेरेछ, त्यहाँनिर के लेखेको रहेछ भने जाऊ तिमी पनि त्यसै गर भनेर लेखेको छ। हेट यो त होइन मेरो लागि भनेछ। फेरि अर्को चाहिँ यसरी पल्टाएछ, त्यहाँ लेखेको छ जे गर्नु छ चाँडै गरिहाल। अनि उसले बन्द गरेछ, होइन यो त मेरो लागि वचन होइन, तर बाइबललाई फ्याँकेर हिँडेछ क्या। अनि आज हाम्रो वचन पढाइ कस्तो छ, होइन हामीले आज जुन पाए त्यही होइन जे आउँछ त्यही पढ्छु भनेर यसरी खोल्ने अनि सर पढ्ने पत्रिका जस्तो अनि बन्द गर्ने। के बुझिन्छ, के बुझिन्छ हामीले र के याद गर्छौँ हामीले अनि के मनन गर्छौँ हामीले, कसरी हामीले त्यसलाई जीवनमा प्रयोग गर्छौँ त। अनि धेरैजनाले भन्नुहुन्छ म बाइबल पढेकै बुझ्दिनँ, बाइबलमा के भनिएको छ यादै हुँदैन। कसरी याद होस् कि हामी सही तरिकाले बाइबल पढेका छैनौँ, सरल तरिकाले बाइबल पढेका छैनौँ त कसरी हामीलाई याद हुन्छ, कसरी हामी बुझ्छौँ? अनुशासन ढङ्गले हामीले पढ्नुपर्छ। योहन्ना 16:13 यस्तो लेखिएको छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। प्रभुलाई धन्यवाद होस्। त्यसैले जब हामीले बाइबललाई खोल्दछौँ पढ्नको लागि, जब हामी खोल्दछौँ पवित्र आत्मासँग हामी प्रार्थना गर्न जरुरी छ। पवित्र आत्मासँग प्रकाशको आत्मा, त्यो बुझ्ने आत्मा माग्न जरुरी छ। बुद्धिको आत्मा परमेश्वरसँग माग्न जरुरी छ, किनभने यहाँ लेखेको छ कि जुन कुरा बोल्नुहुन्छ पवित्र आत्माले चाहिँ परमेश्वरको तर्फबाट बोल्नुहुनेछ। अनि जब उहाँले सुनेर बोल्नुहुन्छ अनि हुन आउने कुराहरू पनि हामीलाई घोषणा गर्नुहुनेछ र हामीलाई धेरै कुराहरू ज्ञान हुनेछ, धेरै कुराहरू याद आउनेछ। सबभन्दा पहिला चिन्ताको कुरा पनि मैले भने, धेरैजनाको चिन्ताको कुरा के भने म बाइबल पढ्छु तर बुझ्दिनँ, बाइबल पढ्छु तर बुझ्दिनँ। यो धेरैजनाको चिन्ताको विषय हो, बाइबल पढ्छु बुझ्दिनँ। धेरैजनाले प्रश्न गरेको विषय पनि यही हो, म बाइबल पढ्छु बुझ्दिनँ, मलाई बाइबल पढ्नै मन लाग्दैन। तर आज तपाईहरुलाई यसबाट, यो चिन्ताबाट मुक्त गराउनका लागि परमेश्वरले दिनुभएको वचनलाई मैले लिएर आएको छु। धेरैजना बाइबल पढ्नको लागि मात्रै पढ्छन्, धेरैजना क्या, मैले अघि पनि भने नि, धेरैजना बाइबल पढ्नको लागि मात्रै पढ्छन् तर बुझ्नको लागि होइन। भनेको त्यो परम्परालाई पुरा गर्नलाई आज बाइबल पढौँ ल आज म बाइबल पढ्छु, सरर पढ्छ, सिद्धियो। उसको सिद्धियो, आज पढ्नको लागि मात्रै पढ्यो तर त्यहाँबाट केही बुझ्न सकेन। धेरैजना फेरि यस्तो पनि चाहन्छन् एक दिनमा धेरै चिज पढ्छु म, कहिलेकाहीँ अल्छी लाग्दैन, जुन दिन अल्छी लाग्दैन उसले कतिवटा पुस्तक पढेर सिधाउँछ, जुन दिन अल्छी लाग्छ त्यो दिन पढ्दै एकै दिनमा सबै कुरा पढेर पनि सिद्धिँदैन र पढेर बुझ्दा पनि बुझिँदैन। अनि यो यस्तो भयो भने चाहिँ वास्तवमा हामीलाई घाटा छ कि। जस्तै मानिलिउँ एक छाकमा एउटा मान्छेले एक थाल खान्छ भने एक छाकमा ऊ 3 थाल खान खोज्यो भने के होला? त्यो स्वास्थ्य अवस्था गाह्रो हुन्छ, उसलाई गाह्रो हुन्छ। त्यसैगरी हामी एक दिनमा चाहिँ सबै पढेर सिधाउन सक्दैनौँ नि त। त्यसैले कति पढ्ने त्यसको पनि अनुशासन छ।
जति हामीले बुझ्न सक्छौँ, जति हामीलाई याद हुन सक्छ, जति कुराहरूलाई हामी मनन गर्न सक्छौँ त्यति मात्रै पढ्ने हो। धेरैजना चाहिँ पत्रिका पढे जस्तो पढ्नुहुन्छ, सर होइन, पत्रिका पढे जस्तो सर खर खर पढ्नुहुन्छ धेरैजना चाहिँ। अनि त्यो त्यसरी पत्रिका पढे जस्तो पढ्यो भने चाहिँ हामीले बुझ्दैनौँ, किनभने बाइबल अरू पुस्तक जस्तो होइन। यो चाहिँ परमेश्वरले दिनुभएको, तपाईँ र मेरो लागि दिनुभएको विशेष पुस्तक हो। तपाईँ र मलाई जीवन दिने, तपाईँ र मलाई बाटो देखाउने, तपाईँ र मलाई बुद्धि दिने, तपाईँ र मलाई सफलता र उन्नति दिने यो वचन हो, यो अरू जस्तो होइन। त्यसैले यो बाइबललाई अरू पुस्तक जस्तो हामीले पढ्नु हुँदैन। यसलाई चाहिँ अध्ययन गर्नुपर्छ, बाइबललाई यसलाई मनन गर्नुपर्छ, किनकि बाइबल चाहिँ परमेश्वरले हाम्रो निम्ति लेखिदिनु भएको हो। अनि यसलाई चाहिँ दोहोऱ्याउनु पर्छ, घरिघरि यसलाई दोहोऱ्याउनु पर्छ र दोहोऱ्याएपछि त्यो वचनलाई हामी प्रयोग गर्नुपर्छ। यिर्मिया 33:3 भन्छ, मलाई पुकार म तिमीलाई जवाब दिनेछु, तिमीले नजानेको गहिरा र गुप्त कुराहरू तिमीलाई बताउँछु भन्नुभएको छ। जब हामी बाहिर पढ्छौँ, दोहोऱ्याउँछौँ, यसलाई अध्ययन गर्छौँ, मनन गर्छौँ, अनि साँच्चै हामी नजानेका गुप्त र गहिरा कुरा परमेश्वरले हामीलाई बाइबलद्वारा बताउनुहुनेछ, प्रकाशको आत्माद्वारा हामी बताउनुहुनेछ। तर यति मात्रै हो कि हामीले बाइबललाई कसरी पढ्दैछौँ, कसरी प्रयोग गर्दैछौँ। खराब पत्रिका पढे जस्तो होइन, एक दिनमै सबै सिद्धाउँछु भन्ने होइन, अनि जे पढिन्छ त्यही पढ्छु भनेर होइन। अनुशासित ढङ्गले हामीले पढ्नु जरुरी छ। हामी जति वचनको नजिक जान्छौँ त्यति नै हामीबाट पाप टाढा टाढा भाग्छ। प्रभुलाई धन्यवाद। त्यसैले जति जति हामी वचनको नजिक जान्छौँ, बाइबलको वचनको नजिक जान्छौँ, हामी पढ्छौँ, यसलाई जति जति हामी पढ्छौँ, दिनौँ पढ्छौँ, त्यति नै त्यति हाम्रो जीवनबाट पाप चाहिँ टाढा टाढा भाग्दै जान्छ। जति परमेश्वरको वचनको नजिक हुन्छ त्यति नै पाप टाढा भागेर जान्छ। प्रियजनहरू, तसर्थ हामीले आफ्नो पापलाई टाढा भगाउनको लागि पनि परमेश्वरको वचनको नजिक जान जरुरी छ। यी सबै कुरा हाम्रो जीवनमा तब हुन्छ जब हामी शान्त समय बिताउन सुरु गर्छौँ। प्रियजनहरू, कतिजनाले शान्त समय बिताउनुहुन्छ? यदि बिताउनु हुन्न भने र बिताउनु भएको छैन भने आजैदेखि शान्त समय बिताउन सुरु गर्नुहोस्। शान्त समय के हो? यो महत्त्वपूर्ण समय, यो परमेश्वरसँग व्यक्तिगत रूपमा समय बिताउनु पर्ने समय हो। यो समय एक्लै बाइबल पढ्ने समय हो र त्यसमा मनन गर्दै प्रार्थनाद्वारा परमेश्वरसँग संगति गर्ने समय हो। शान्त समय तपाईँ थाहा भयो, नितान्त रूपमा एक्लै परमेश्वरसँग समय बिताउनु, एक्लै परमेश्वरको वचनलाई पढ्ने, अध्ययन गर्ने, मनन गर्ने र त्यसलाई खन्ने समय हो, त्यसलाई बुझ्ने समय हो, त्यसमा मनन गर्ने समय हो र प्रार्थनाद्वारा परमेश्वरसँग संगति गर्ने समय नै शान्त समय हो। यो शान्त समय कहिले गर्ने, यो प्रश्न हाम्रो दिमागमा आउन सक्छ। अनि हामी उदाहरण हेर्न सक्छौँ। येशू ख्रीष्ट बिहानै उठ्नुहुन्थ्यो र एकान्त ठाउँमा गएर परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो। मर्कुस 1:35 त्यो कुरा लेखेको छ। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। उहाँ बिहानै जानुभयो। यहाँ चाहिँ उहाँ चाहिँ शान्त समय बिताउनलाई एकान्त ठाउँमा जानुभयो। हामीलाई एकान्त ठाउँ चाहिन्छ अवश्य नै। शान्त समय भएको नै एकान्त समय हो। अनि बिहानै उठ्नुभयो, उहाँ चाहिँ बिहान उठेर शान्त समय बिताउनुहुन्थ्यो र परमेश्वरसँग प्रार्थना गर्नुभयो भनेको छ। परमेश्वरसँग चाहिँ उहाँ कुराकानी गर्नुभयो भने लेखेको छ। त्यस्तै राजा दाउद पनि कहिले बिहान र रातमा परमेश्वरसँग समय बिताउँथे, शान्त समय बिताउँथे। भजन 119 को 147 र 148 त्यो कुरा पाइन्छ। यहाँ यसरी लेखिएको छ, म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईको वचनमाथि भरोसा राखेको छु। तपाईका प्रतिज्ञाहरू ममाथि मनन गरौं भनेर मेरा आँखा रातका पहरहरूमा खुला रहन्छन्। अनि उनी चाहिँ शान्त समय, परमेश्वरसँग शान्त समय बिताउनको लागि उहाँ चाहिँ रातमा जाने गर्थे। रातमा उहाँसँग समय बिताउँथे अनि उहाँ बिहान पनि समय बिताउँथे। परमेश्वरसँग 63 को छ, मेरो ओछ्यानमा म तपाईको सम्झना गर्छु र रातभरि तपाईको ध्यान गर्छु। आमेन। दाउद राजा कहिले बिहान र कहिले रातमा उनले परमेश्वरसँग समय बिताउँथे। प्रियजनहरू, त्यसैगरी इसाक चाहिँ बेलुकी मैदानमा परमेश्वरसँग समय बिताउँथे।
उत्पत्ति 24:63 यस्तो लेखेको छ, इसहाक एकाग्रताको निम्ति साँझ पख बाहिर निस्केका थिए भनेर लेखेको छ। उनी चाहिँ मैदानमा साँझ पख परमेश्वरसँग समय बिताउनलाई उनी निस्केका थिए एकान्त ठाउँमा। अब हामीले चाहिँ कहिले गर्ने त? तपाईलाई चाहिँ कुन समय चाहिँ अनुकूल पर्छ तपाईको, त्यो समयलाई तपाईले छान्नुहोस्। यो समय चाहिँ मेरो लागि एक्लो बस्ने समय हुन्छ, यो समय चाहिँ म परमेश्वरसँग बिताउँछु। र त्यो समयलाई तपाईले अनुशासित ढंगले त्यो समयलाई तपाईले चाहिँ आफ्नो कपीमा या नोटबुकमा या फोनमा त्यसलाई चाहिँ रिमाइन्डरमा राख्नुहोस्, ताकि तपाईले त्यो समय आउने बित्तिकै एकान्त समय परमेश्वरसँग बिताउनुहोस्। तपाईको लागि कुन अनुकूल समय पर्छ, कुन समय तपाईले असर लाग्छ, कुन समय तपाईलाई एकान्त लाग्छ, त्यो समय तपाईले छान्नुहोस्। त्यसपछि त्यसलाई निरन्तरता दिइरहनुहोस्। हरेक दिन शान्त समय बिताउनुहोस्, हरेक दिन शान्त समय बिताउनुहोस्। शान्त समयको लागि के चाहिन्छ त? शान्त समय बिताउनको लागि हामीलाई के कुरा चाहिन्छ? नम्बर 1, तपाईलाई बाइबल चाहिन्छ। बाइबल अनिवार्य रूपमा लानुपर्छ, हुनुपर्छ। नम्बर 2 मा तपाईसँग नोट कपी हुनुपर्छ। नम्बर 3 मा तपाईसँग डट पेन या कलम हुनुपर्छ। बाइबल जसलाई तपाईले पढेर बुझ्न सक्नु भएको होस्। दोस्रोमा कपी, जुन कुरा याद गर्नुहुन्छ, जुन कुरा तपाईले बुझ्नुहुन्छ, जुन कुरा नयाँ कुरा तपाईँ प्रकाश आउँछ त्यो लेख्न सक्नुहोस्। तेस्रोमा कलम, तपाईले लेख्नको लागि चाहिन्छ। अनि शान्त समयलाई चाहिँ तयारी कसरी गर्ने त? 1 नम्बर, तपाईँ चाहिँ एकदम फ्रेस हुनुपर्छ। तपाईँ अल्छी हुनुहुँदैन। अल्छी हो भने तपाईँ शान्त समय बिताउन पनि निदाउनु सक्नुहुन्छ। फ्रेस कसरी हुन सक्नुहुन्छ? तपाईँ मुख धुने, कफी खाने, चिया खाने, हट लेमन खाने, कसरी तपाईँ चाहिँ स्वच्छ र स्फूर्ति बन्न सक्नुहुन्छ? त्यो तपाईँ बन्नुपर्छ सुरुमा। अनि दोस्रोमा हृदयलाई शान्त बनाउनुहोस्। हृदयमा अनेकौं कुराहरू आउन सक्छ, जस्तै यो लकडाउनको समय छ, कोरोनाको महामारी फैलिएको छ, डर त्रास अनि हैन विभिन्न कुराहरू आउन सक्छ। यतिजना मान्छेलाई लाग्यो अब कस्तो हुने हो, के हुने हो, कहिले खुल्ने हो, अब के गर्ने होला, विभिन्न खालका तपाईको मनमा अनेकौं प्रश्नहरू आउन सक्छ। सबै तपाईले खाली गर्नुपर्छ, सबै कुरा खाली गर्नुपर्छ। अनि मात्रै तपाईँ शान्त समय बिताउन सक्नुहुन्छ। हृदयलाई शान्त बनाउनुपर्छ। हृदयमा भएको अनेकौं कुराहरू तपाईले निकालेर फाल्नुपर्छ। अनेक कुरा सोच्नको लागि तपाईले बन्द गर्नुपर्छ। दोस्रोमा, तेस्रोमा तपाईँ विनम्र भएर प्रार्थना गर्नुपर्छ परमेश्वरसँग। विनम्र भएर, हे प्रभु मसँग आज कुराकानी गर्नुहोस्। हे प्रभु म तपाईसँग एकान्त समय बिताउन गइरहेको छु, मसँग आज कुरा गर्नुहोस्। जुन वचन पढ्दैछु त वचन बुझ्नको लागि प्रभु मलाई बुद्धि दिनुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् भनेर तपाईले विनम्र भएर प्रार्थना गर्नुपर्छ। अनि शान्त समय कसरी गर्ने? तपाईलाई थाहै छ, परमेश्वर मूसा र दाउदसँग मित्रको रूपमा कुराकानी गर्नुहुन्थ्यो। तपाईले बाइबलमा हेर्नु भने त्यो कुरा पाउनुहुन्छ। उहाँ चाहिँ मित्रको रूपमा, एउटा साथीको रूपमा कुराकानी गर्नुहुन्थ्यो। आज तपाईँ र मसँग के परमेश्वर मित्रको रूपमा कुरा गर्नुहुन्छ? के तपाईँ र मसँग परमेश्वर आज मित्र जस्तो व्यवहार गर्नुभएको छ? यदि छैन भने यो मूसाबाट र दाउदबाट हामीले उनीहरूको जीवनीबाट धेरै कुरा सिक्नुपर्छ बाइबल पढेर। आखिरमा यस्तो नजिकको नाता परमेश्वरसँग हुनुको रहस्य के थियो? त्यो रहस्य हामीलाई बुझ्नु जरुरी छ, त्यो रहस्य थाहा पाउनु जरुरी छ। यसको रहस्य थियो उनीहरूले बिताउने परमेश्वरसँगको शान्त समय। म प्रस्थान 34 को 1-3 पढ्न चाहन्छु। यहाँ मूसाको एउटा उदाहरण छ, उनी परमेश्वरसँग शान्त समय बिताउँथे परमेश्वरसँग। परम प्रभुले मूसालाई भन्नुभयो, पहिलेको जस्तै ढुङ्गाका 2 पाटी काटेर ले, म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेको पाटीमा लेखेका थिए। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामुने हाजिर हो। कोही मानिस तसँग नजाओस्, न त पर्वतको कुनै भागमा देखा परोस्, कुनै भेडा बाख्रा वा गाई बस्तु त्यस पर्वतको अगाडि नचरोस् भनेको हेर्छ। न मानिस छ त्यहाँ, न भेडा बाख्रा छ, कोही पनि छैन, परमेश्वर र मूसा मात्रै, परमेश्वर र मूसा मात्रै, अरू कोही पनि छैन। कोही मानिस पनि छैन, कोही भेडा बाख्राहरू केही पनि छैन। एकान्त, शान्त ठाउँ, एकान्त ठाउँ, एकाग्रताको ठाउँ परमेश्वरले रोज्नुभयो मूसाको लागि। जब मूसा गए त्यही अनुसार, वचन अनुसार। अनि त्यसै कारणले गर्दा मूसा र परमेश्वरको मित्रताको सम्बन्ध थियो, नजिकको नाता हुनको रहस्य चाहिँ यही थियो।
त्यसैले दाउदको पनि हामीले भजन सङ्ग्रहमा हेऱ्यौँ भने धेरै कुराहरू पाउँछौँ। परमेश्वरसँग कति नजिक सम्बन्ध थियो भन्ने कुरा। शान्त समय बिताउने 6वटा सरल तरिकाहरू छन्। तपाईँले लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्। यदि लेख्नु भएको छैन भने पछि यो भिडियोलाई हेरेर पनि तपाईँले लेख्न सक्नुहुनेछ। 1 मा तपाईँले छान्नुपर्छ, बाइबलको अध्यायलाई छान्नुहोस्। आज म यहाँबाट सुरु गर्छु। हामी चाहिँ कहिले यताबाट, कहिले उताबाट, कहिले यताबाट उताबाट होइन। जस्तै तपाईँ कहाँबाट सुरु गर्न चाहनुहुन्छ? उत्पत्तिबाट सुरु गर्न चाहनुहुन्छ या नयाँ नियमको मत्तीबाट सुरु गर्न चाहनुहुन्छ? त्यसको 1 अध्यायलाई मात्रै लिनुहोस् ताकि बुझ्नलाई सजिलो होस्, पढ्नलाई सजिलो होस्, त्यसलाई याद गर्न सजिलो होस्। अनि त्यो अध्यायलाई तपाईँले लिनुहोस् र बिस्तारै पढ्नुहोस्, क्रमैसँग पढ्नुहोस्, बिस्तारै पढ्नुहोस् र त्यो अध्यायलाई तपाईँले मितिसहित त्यहाँनिर लेख्नुहोस् र कपीमा मितिसहित लेख्नुहोस्, आज यो अध्याय म पढ्दैछु भनेर। अनि दोस्रोमा अब त्यो छानेको कुरालाई अध्ययन गर्नुहोस्, बिस्तारै 2-3 पटक त्यसलाई दोहोऱ्याउनुहोस्। हामी त के छ, सरर पढ्छ बन्द गरिहाल्छ, त्यतिले कहाँ बुझिन्छ? त्यसलाई 2-3 पटक दोहोऱ्याउनुहोस्। जस्तै तपाईँले बिहान दोहोऱ्याउनुहोस्, दिउँसो दोहोऱ्याउनुहोस्, बेलुका दोहोऱ्याउनुहोस्, एउटै अध्यायलाई दोहोऱ्याउनुहोस्। अनि दोहोऱ्याएपछि त्यसलाई मनन गर्नुहोस्। तपाईँलाई थाहा छ मनन गर्नु भनेको के हो? मनन गर्नु भनेको अलिकति म बताउन चाहन्छु। गाउँघरमा मही पार्ने चलन छ। मही पार्नेलाई ठेकी भन्छ, अनि त्यो चलाउनेलाई चाहिँ मदानी भन्छ। त्यो मदानीमा डोरी हुन्छ, त्यसलाई चाहिँ घर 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 तानिएको हुन्छ। पहिला त्यहाँनिर त्यो दही हुन्छ, अनि त्यो दहीलाई हालिन्छ। त्यहाँ दहीमा नाङ्गो आँखाले तपाईँले हेर्नु भने त्यहाँ घिउ देख्नुहुन्न। त्यहाँ घिउ तर त्यहाँ के छ, त्यहाँ घिउ छ तर घिउ देखिँदैन। त्यसैले वचनमा धेरै आशिषहरू छ। वचनमा परमेश्वर हामीसँग प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ। वचनमा चङ्गाइ छ, वचनमा शान्ति छ, वचनमा जुटाउने कुराहरू छ तर हामी देख्दैनौँ, हामी बुझ्दैनौँ भन्छौँ नि। त्यसैले त्यसलाई मनन गर्नु जरुरी छ। जसरी त्यो मथिन्छ, मद्दा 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 मही एकातिर हुन्छ अनि त्यहाँनिर घिउ एकातिर हुन्छ, अनि त्यहाँ प्रष्ट देखिन्छ घिउ। आखिर त्यहाँ घिउ रहेछ नि त। त्यसलाई घिउ देखिनुको लागि त्यसलाई चाहिँ मदानीले मत्नु पर्यो। त्यो ठेकीमा मथिसकेपछि त्यहाँबाट घिउको डल्ला त्यहाँनिर हामी देख्न सक्छौँ। त्यसै गरी यो बाइबलमा धेरै आशिष र प्रतिज्ञाहरू छन्। यो भित्रको कुरा जान्नलाई बुझ्नलाई हामी मनन गर्नुपर्छ। हामीलाई त्यसलाई मत्नुपर्छ भने घरिघरि पढ्नुपर्छ, त्यसलाई चाहिँ याद गर्ने कोसिस गर्नुपर्छ। त्यो वचनले के भन्दैछ त्यसलाई चाहिँ हामीले दोहोऱ्याएर पढ्नुपर्छ। यो यसरी हामीले पढ्ने प्रयास गर्नुपर्छ। मनन भनेको त्यो। त्यसपछि 3 नम्बरमा जुन कुराहरू हामी पढ्छौँ परमेश्वरको बारेमा या उहाँको चरित्रको बारेमा या हाम्रो पापलाई मानिलिने कुरामा या प्रतिज्ञालाई दाबी गर्ने कुराहरू या उदाहरणलाई पछ्याउनु पर्ने कुराहरू या आज्ञा पालन गर्नुपर्ने कुराहरू या सिक्नुपर्ने कुराहरू या सिकाउनु पर्ने कुराहरू या चेतावनीमा सचेत हुनुपर्ने कुराहरू, त्यो कुराहरू के पाउनुहुन्छ कपीमा तपाईँले लेख्न सुरु गर्नुहोस्। के को बारेमा थियो? परमेश्वरको बारेमा थियो कि परमेश्वरको गुणको बारेमा थियो कि या मैले पापको बारेमा थियो कि या प्रतिज्ञाको बारेमा थियो कि या उदाहरणको बारेमा मैले पछ्याउनु पर्ने थियो कि या आज्ञाहरू पालन गर्नुपर्ने थियो कि या सिकाउनु पर्ने सिक्नुपर्ने कुराहरू थियो कि या चेतावनीमा सचेत हुनुपर्ने थियो? त्यो तपाईँले लेख्नुहोस्। के छ त्यहाँनिर, के बुझ्नुहुन्छ? अनि पढिसकेपछि यी प्रश्नहरू त्यो अध्याय जुन अध्यायलाई तपाईँ पढ्नुहुन्छ त्यसलाई सोध्नुहोस् या त्यहाँ खोज्नुहोस्। नम्बर 1, के यो परमेश्वरको बारेमा कुनै नयाँ विचार हो? तपाईँले सोध्नुहोस्। या परमेश्वरको चरित्र वा गुणको बारेमा हो? तपाईँले प्रश्न सोध्नुहोस्। 2 मा, के यहाँ पापको बारेमा लेखेको छ जसलाई मैले मानिलिएर छोड्नुपर्छ? त्यो सोध्नुहोस्। नम्बर 3 मा, के यहाँ परमेश्वर मसँग कुनै प्रतिज्ञा गर्दै हुनुहुन्छ जसलाई मैले दाबी गर्नुपर्छ? प्रश्न सोध्नुहोस्। अर्को प्रश्न, के यहाँ कुनै उदाहरण छ जसलाई मैले अनुसरण गर्नुपर्छ? प्रश्न सोध्नुहोस्। जहिले पनि 2 किसिमको उदाहरणहरू हुन्छन् प्रायः जसो, असल र खराब। अवश्य नै हामीले असललाई अनुसरण गर्नुपर्छ। अर्को प्रश्न, के यहाँ परमेश्वरले मलाई के गर्नको लागि आज्ञा दिँदै हुनुहुन्छ? त्यो प्रश्न सोध्नुहोस्। अर्को प्रश्न, के यहाँ मैले सिक्नको लागि कुनै नयाँ विचार वा शिक्षा छ त? अनि अर्को प्रश्न सोध्नुहोस्, के यहाँ मेरो लागि परमेश्वरको कुनै चेतावनी छ? परमेश्वर दिनुभएको कुनै नयाँ चेतावनी छ मेरो लागि? त्यसपछि जे कुराहरू तपाईँले पाउनुहुन्छ त्यो सबै सर कपीमा लेख्नुहोस्। कपीमा लेख्नुहोस्। र कुनै बेला यी सबै प्रश्नहरूको उत्तर नपाउनु होला
यी सबै प्रश्नको उत्तर तपाईँले नभेटाउनु होला, तर कुनै न कुनै तपाईँले पाउनु नै हुनेछ। त्यसलाई लेख्नुहोस् र कुनै कुनै बेला यी सबै प्रश्नको जवाब पनि पाउनुहुनेछ, त्यसलाई लेख्नुहोस्। यसरी तपाईँले अहिले प्रश्नहरू सोध्दै तपाईँले लेख्नुभयो भने अवश्य तपाईँले बाइबललाई बुझ्नुहुनेछ। आमेन। बाइबललाई अनि सरल तरिकाले तपाईँ बुझ्नुहुनेछ। यसरी हामीले पढेनौँ नि त, कहाँबाट बुझ्छौँ त? यी प्रश्नहरू राखेर तपाईँ जब बाइबललाई पढ्नुहुनेछ त्यसपछि तपाईँले मनन गर्नुहुनेछ, त्यसपछि तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहुनेछ, त्यसपछि त्यो वचनलाई तपाईँले याद गर्नुहुनेछ, त्यसपछि तपाईँलाई बाइबल पढ्नको लागि मजा आउनेछ, किनभने परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुनेछ। पवित्र आत्माले तपाईँलाई त्यहाँनिर देखाउनुहुनेछ, प्रकाशको आत्माले तपाईँले बुझ्नुहुनेछ, त्यसपछि तपाईँलाई सधैँ बाइबल पढ्न मन लाग्नेछ। अनि यी सबै लेखिसकेपछि के गर्ने त? अब ती प्रश्नको उत्तर पनि लेखिसकेपछि के गर्ने? त्यस पछाडि जे लेख्नुभएछ त्यसलाई बोल्नुहोस्। तपाईँले बोल्नुपर्छ, त्यसलाई बोल्ने प्रयास गर्नुहोस्। तपाईँले परमेश्वरको बारेमा जे लेख्नु भएको छ त्यसको लागि परमेश्वरलाई तपाईँले बढाइ गर्नुपर्छ। आदर जुन कुरा उहाँको गुणको बारेमा, उहाँको आदरको बारेमा छ, तपाईँले महिमा गर्नुपर्छ, उहाँलाई प्रशंसा गर्नुपर्छ तपाईँले। र जुन कुराहरू परमेश्वरको बारेमा तपाईँले थाहा पाउनुहुनेछ, लेख्नुहुनेछ, तपाईँले आराधना गर्नुहोस्। केही समय शान्त समय, प्रभु धन्यवाद, तपाईँ महान हुनुहुन्छ। जस्तै त्यहाँ भजनसँग 23मा हेऱ्यो भने परम प्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुने छैन, उहाँले सुक्सनको पानीले डोराउनुहुनेछ। अनि त्यहाँ हेर्नुहोस्, तपाईँ त्यो कुरा थाहा, परमेश्वरको गुणले थाहा पाउनुभयो। अनि त्यो गुण थाहा पाएपछि तपाईँ महान परमेश्वर धन्यवाद दिनु। परमेश्वर मेरो तपाईँ गोठाला हुनुको लागि धन्यवाद छ। परमेश्वर तपाईँले मलाई सुक्सनको पानीले डोराउनुहुन्छ, तपाईँलाई धन्यवाद छ। यसरी हामीले उहाँलाई धन्यवाद दिन सक्छौँ। आफ्नो पापको बारेमा तपाईँले त्यो पढ्दा पढ्दै त्यहाँनिर प्रश्नमा उत्तर आयो, महसुस भयो भने तपाईँले तुरन्त क्षमा माग्नुहोस् र सधैँको लागि त्यसलाई छोडिदिनुहोस्। यदि कुनै प्रतिज्ञा छ भने परमेश्वरसँग आफ्नो जीवनमा जुन प्रतिज्ञा तपाईँले पाउनुभयो भने परमेश्वरसँग आफ्नो जीवनमा परेको होस् र मेरो जीवनमा त्यो आओस् भनेर निवेदन गरेर त्यसलाई दाबी गर्ने प्रयास गर्नुहोस्। अनि आफूले जे कुरा सिक्नु भएको छ त्यो सिकेको कुरा प्रयोग गर्दै जीवनमा आफ्नो साथीलाई र आफ्नो अगुवाहरूलाई बताउनुहोस्। यदि यसरी तपाईँले बाइबललाई पढ्नुभयो भने आत्मिक जीवन पनि दरिलो हुन्छ र बाइबलको कुराले तपाईँले बुझ्नुहुनेछ र शान्त समयमा परमेश्वरसँग कुराकानी गर्नुहुनेछ र तपाईँ बलिष्ठ र घनिष्ठ सम्बन्ध राख्नका लागि यी कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। त्यसै कारणले बाइबललाई चाहिँ हामीले पत्रिका पढे जस्तो सरर पढ्ने होइन, तर यसलाई चाहिँ मनन गर्ने, यसलाई अध्ययन गर्ने। अध्ययन भनेको नै घरिघरि पढ्ने, गहिरोसँग हामीले पढ्नुपर्छ र भित्रको कुराहरू हामी निकाल्नुपर्छ। के छ त्यहाँनिर पवित्र आत्मासँग माग्नुपर्छ। कतिचोटि हामीलाई बुझ्दैनौँ भने हामीले अगुवाहरूलाई पनि त्यो प्रश्नहरू सोध्नुपर्छ। मैले यो अध्यायमा यो बुझिनँ, के होला भनेर हामीले आफूभन्दा जान्ने अगुवाहरूलाई सोध्नु पर्दछ अनि उहाँहरूले बताउनुहुनेछ। त्यसै कारणले आजदेखि हामी यसरी नै शान्त समय बिताउनेछौँ र यही रीतिले हामी बाइबललाई पढ्नेछौँ। त्यसपछि अवश्य हामी बाइबललाई बुझ्नेछौँ र अरूलाई पनि बुझाउन सक्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्, परम प्रभुको महिमा होस्। र आजलाई हामी बिदा लिन चाहन्छौँ। प्रभुलाई धन्यवाद र सबैजनालाई परमेश्वरले शान्ति सुरक्षा दिउन्। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, सबैको लागि प्रार्थना गर्नुहोस्। धन्यवाद। जय होस्।